उहाँहरूको रोजीरोटीको कुरो पनि हो होइन, र रहेको कुरो पैदल मार्गीको अधिकारको कुरो पनि छ यहाँ, अब हिँड्न पाउनु अधिकार पनि हो सहज तरिकाले भने उहाँहरूलाई पनि एउटा रोजीरोटीको लागि सरकारले अथवा यहाँको महानगरले व्यवस्थित ठाउँमा उहाँलाई निश्चित ठाउँ दिएर व्यापारले पनि यसमा चाहिँ कम्प्रोमाइज गर्नुपर्छ जस्तो लाग्छ। त्यो फुटपाथ व्यवस्था यसलाई व्यवस्थापन गरिरहेछ, अब नपाउनेहरूले त्यो खाइपाइ आएकोहरूले विरोध गर्ने स्वाभाविक हो, बालीले जे गरिरहेछ सबैलाई राम्रो त कहाँ हुन्छ, एउटा मर्ग त परिहाल्छ नि, त्यो मर्ग परेर अब त्यसलाई पनि विचार गरिदिनु पऱ्यो होइन, त्यसलाई पनि काहीँ व्यवस्था गरिदिनु पऱ्यो, व्यवस्था पनि भइरहेछ नभए हामीले देखिरहेछौँ। अहिले महानगरपालिकाले काठमाडौँ महानगरपालिकालाई सफा स्वच्छ सुन्दर बनाउन लागिरहेको छ, फुटपाथ चाहिँ बाटोमा सहज ढङ्गले हिँड्नको लागि बनाइएको हो, यसको लागि चाहिँ महानगरपालिकाले छुट्टै व्यवस्थापन गर्नुपर्छ। यो ठाउँ खोजेर उनीहरूको पनि व्यवसाय त उनीहरूले पनि गर्न पाउनु पऱ्यो, र त्यो ठाउँहरू चाहिँ खोजेर उनीहरूलाई चाहिँ निश्चित ठाउँमा व्यापार गर्ने व्यवस्था मिलाउनु पर्छ। फुटपाथ यो हटाएको यो राम्रो छ, तर चाहिँ उनीहरूको चाहिँ व्यवस्थापन चाहिँ हुनुपर्छ, ठाउँ नयाँ ठाउँ खोजेर त्यहाँ चाहिँ उनीहरूले व्यवहार गर्नु पाउनु पर्छ। उनीहरूको पनि कर्तव्य हो, यता जीवन जीविकोपार्जन हो होइन, यतिकै अब तिनीहरूलाई पनि यतिकै लखट्न मिल्दैन, अब तिनीहरूलाई पनि व्यवस्थित ढङ्गले आफ्नो एरियामा छुट्याएर सीमित रूपमा गर्न लगाउँदा चाहिँ उचित हुन्छ जस्तो लाग्छ मलाई। महानगरपालिकाले आफैले चाहिँ पहल गरेर जोस् अब महानगरपालिकाको मेयरले नै यसको पहल गरेर यसको व्यवस्थित गर्नुपर्छ।